नमस्कार, म जगदीश खरेल। नयाँ सरकार बन्न अझै 2-4 हप्तै लाग्छ जस्तो छ। राष्ट्रिय सभाको निर्वाचनको मिति समेत तोकिएको छैन। सरकार र राजनीतिक दलहरू बीचमा पछिल्लो समय वार्ताहरू भइरहेका छन्, तर यसका बीचमा पनि सरकार गठन कहिले कसरी हुने भन्ने छिटो रूपमा हुने सहमति जुट्न सकेको छैन र राष्ट्रिय सभाको निर्वाचनको कुरा पनि टुङ्गो लागिसकेको छैन। सम्भवतः अझै फागुनको पहिलो हप्ता जस्तो पुग्छ कि जस्तो देखिन्छ सङ्केतहरू र यो बीचमा केही छलफलहरू पनि भइरहेका छन्। सँगै वामपन्थी गठबन्धन जसले चुनावी तालमेल गरेका थिए त्यसको आधारमा परिणामहरू पनि आएका छन्, तर विशेष गरेर माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकता पनि त्यत्तिकै अन्योलमै रहेको जस्तो देखिन्छ। खासै कार्यप्रगति देख्न सकिँदैन। समग्रमा सरकार कहिले बन्नेछ र वाम एकता कहिले हुनेछ, विशेष गरेर नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता कहिले अनि कसरी हुँदैछ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको हटसिटमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मूल प्रश्नमै जान्छु म। अहिलेसम्म पनि पार्टी एकताको स्पष्ट खाका तपाईँहरूले बनाउन सक्नु भएन कि बनेकै छैन अथवा बनेर पनि बाहिर नदेखाउनु भएको? हामी छलफल गरिराखेका छौँ। हामीले निर्वाचन अगाडि वामपन्थी गठबन्धन बनाएर निर्वाचनमा जाने प्रक्रियामा नै पार्टी एकता पनि गर्ने र पार्टी एकताको निम्ति पार्टी एकता संयोजन समिति पनि बनाउने निर्णय गऱ्यौँ र त्यो हामीले सार्वजनिक पनि गऱ्यौँ। हो, निश्चित रूपमा हाम्रा पार्टी एकताका निम्ति आवश्यक सम्पूर्ण गृह कार्य पुरा भइसकेको छैन, तर पार्टी एकता गर्ने हामीले सङ्कल्प गरेका छौँ। पार्टी एकता गर्ने प्रतिबद्धता हामीले सार्वजनिक गरेका छौँ। पार्टी एकता संयोजन समिति गठन गरेका छौँ र पार्टी एकताको निम्ति आवश्यक आधारहरू ठोस रूपमा तयार गर्नको निम्ति गृह कार्य अगाडि बढाइराखेका छौँ र हामीलाई विश्वास छ हामी छिटै त्यो बिन्दुमा पुग्छौँ। तपाईँहरूले त चुनाव लगत्तै पार्टी एकता गर्छौँ भन्नुभएको थियो, प्रचण्डले पनि र केपी ओलीले पनि। लगत्तै भने धेरै भएको छैन, 1 महिना बितिसक्यो। होइन, हामी छलफलमै छौँ र त्यो कुनै अहिले चाहिँ बाधा अडचन आएर बाहिर चर्चा भए जस्तो निकै ठुलो समस्या भयो, जटिलता भयो, त्यस कारणले पार्टी एकता ढिलो गयो वा पार्टी एकता नै नहुने भयो भन्ने जस्तो जो चर्चा भइरहेका छन् त्यो बिल्कुल गलत कुरा हो। पार्टी एकता संयोजन समितिको एजेन्डा तयार गर्नका निम्ति दुईटा प्रमुख नेताहरूको बीचमा छलफल जारी छ। केही दिन यता कमरेड केपी ओलीको स्वास्थ्य स्थिति को प्रतिकूलताका कारणले गर्दाखेरि मात्रै दुई नेताहरूको छलफल यो बीचमा हुन नसकेको हो। छिट्टै अझ म तपाईँलाई ठोसै भनिदिन्छु, पर्सि नै दुई प्रमुख नेताहरूको छलफल हुँदैछ। त्यस पछाडि हामी त्यसको भोलिपल्ट नै पार्टी एकता संयोजन समितिको बैठक बस्ने सोच बनाइराखेका छौँ। पार्टी एकता संयोजन समितिले हालसम्म गरेको कार्यप्रगति चाहिँ के हो त? एकताको लागि कतिसम्म के काम गर्नुभयो त तपाईँ? अनि पार्टी एकता संयोजन समितिले पार्टी एकताकै एजेन्डामा पछिल्लो अवस्थामा बैठक बसेर छलफल गरेकै छैन, होइन। तर पार्टी एकता संयोजन समितिले जुन पार्टी एकता गर्ने हामीले प्रतिबद्धता सार्वजनिक गरेका छौँ त्यसलाई लिएर छिटै बैठक बसेर आधारहरू तयार गर्ने काम गर्नेछ। होइन, केपी ओली बिरामी हुनुभयो अथवा प्रचण्ड चितवन जानुभयो, कहाँ के भयो, दुईटा नेता नहुने बित्तिकै यो संयोजन समितिले केही पनि काम गर्न सक्दैन भने त किन संयोजन समिति बनाएको? होइन, पार्टी एकता संयोजन समितिको प्रमुख दुई नेताहरू भनेर हामीले घोषणा गरेका छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड र नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओली, दुईटा नेताहरूले नै सल्लाह गरेर पार्टी एकता संयोजन समितिमा एजेन्डा ल्याउनु पर्ने हुन्छ। त्यो एजेन्डा बनाउनका निम्ति उहाँहरू छलफलमा हुनुहुन्छ। छलफल नभए भन्ने होइन, छलफल भइराखेको छ, छलफल सकारात्मक छ, प्रगतिको दिशातिर छ, तर त्यसलाई अझै परिपक्व बनाउनका निम्ति अझै 1-2 छलफल उहाँहरू। होइन, तपाईँको यो राजनीतिक भाषा भयो क्या, सकारात्मक छ, प्रगति उन्मुख छ, राम्रो तवरमा गइरहेछ भनेको के? सकारात्मक भनेको के सकारात्मक? कति प्रगति त एउटा चाहिँ नि वस्तुगत आधारमा हुनु पर्यो नि, के प्रगति भयो त आजसम्म? मान्छेहरू चाहिँ पहिला के भन्छन् भने पार्टी एकता गर्ने घोषणा त गरे, प्रतिबद्धता पनि सार्वजनिक गरे, तर बिना आधार भएर यस्तो भयो कि भन्छन्। त्यस्तो होइन। दुईटा आधार हाम्रो पहिलो प्रष्ट छ। एउटा मूल राजनीतिक कार्यनीति जसले नेपालको राजनीति र समाजलाई करिब 2 दशकसम्म दिशानिर्देशित गर्नेछ। त्यो भनेको
शान्तिपूर्ण प्रक्रियाबाट नै, शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै हामी निर्वाचन मार्फत सरकार बनाउँछौँ। यो संविधानको क्रियान्वयन गर्दै अझ यसलाई विकास गर्ने दिशातिर जान्छौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्छौँ र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्छौँ र समाजवादको आधार खडा गर्छौँ। यसले हामीलाई अगाडि जाने आधार तयार पारेछ। यसले वाम गठबन्धनलाई पनि आधार तयार पार्यो र यसले पार्टी एकतालाई पनि आधार तयार पारेको छ। किनभने यो 6 महिना, 1 वर्ष, 2 वर्षको निम्ति दिशानिर्देशित गर्ने कार्यनीति होइन, लामो अवधिसम्म नेपाललाई दिशानिर्देशित गर्ने मूल राजनीतिक कार्यनीति हो। दोस्रो कुरा, पार्टी एकताको निम्ति योभन्दा थप के छ त हामीसँग आधार भन्दा 3टा रणनीतिक मुद्दामा हाम्रो एकता छ। एउटा, मार्क्सवादबाट विचलित नहुने। अब कोही भन्छ नि मार्क्सवाद छोड्नु पर्यो, जस्तो हाम्रो केही मित्रहरूले छोड्नु हो, होइन, त्यस्तै होइन। मार्क्सवादकै आलोकमा अगाडि बढ्ने। मार्क्सवाद नै वैज्ञानिक र परिवर्तनकारी विश्व दृष्टिकोण हो र सिद्धान्त हो, त्यसमा विचलित नहुने। दोस्रो, कम्युनिस्ट पार्टीले नै यो परिवर्तनको प्रक्रियाको नेतृत्व गर्छ र चाहिँ कम्युनिस्ट पार्टीबाट नै यो नेतृत्व गर्ने प्रक्रियाबाट विचलित नहुने। र तेस्रो, अन्ततः समाजवादमै पुग्ने, समाजवाद स्थापित गर्ने। 3टा रणनीतिक मुद्दामा पनि हाम्रो सहमति छ। त्यसैले पार्टी एकताको निम्ति आधार यसले तयार गरिदिएको छ। तथापि हामीसँग कतिपय कुरामा मतभेदहरू छन्, वैचारिक राजनीतिक प्रश्नहरूमा। कतिपय कुरा चाहिँ हामीले साझा रूपमा विकास गर्नुपर्ने छ। मलाई कम्प्लिट गर्न दिनुहोस्। त्यसै कारणले 3टा मुद्दामा हामी मुख्यतः 2टा मुद्दा बनाएर छलफल गरिरहेका छौँ अहिले। एउटा, वैचारिक राजनीतिक लाइनमा अन्तरिम सहमति हुन पर्यो, होइन, त्यसमा हामी छलफल गरिराखेका छौँ, हाम्रो वैचारिक राजनीतिक लाइन के हुन्छ भनेर। दोस्रो, साङ्गठनिक एकीकरणको हकमा नेतृत्व निर्माण र सिङ्गो साङ्गठनिक संरचनाहरूको एकीकरणको आधार, सम्मानजनक एकीकरणको आधार के हुन्छ भनेर यो 2टा मुख्य मुद्दा बनाएर छलफल गरिराखेका छौँ। र तेस्रो चाहिँ हामीले हाम्रा मतभेदहरूलाई पनि छलफल गरेर टुङ्ग्याउनु पर्ने। अर्कोतिर हामी दुवै पार्टीले साझा रूपमा, सामूहिक रूपमा मार्क्सवादको विकास र राजनीतिक कार्याशको विकासमा चाहिँ गम्भीर रूपमा मेहनत गर्नुपर्ने आवश्यकता भएको हुनाले यो छलफल र बहसको आवश्यकतालाई स्वीकार गर्ने र त्यसको निम्ति सुनिश्चितताको विधि निर्धारण गर्ने, यो 3टा एजेन्डामा छलफल गरेर हामी पार्टी एकताको ठोस आधार तयार पार्दैछौँ। दसैँपछि तपाईँहरूले तालमेलको घोषणा गरिराख्दाखेरि, चुनावी तालमेलको घोषणा गरिराख्दाखेरि एकताको गृह कार्य चाहिँ त्यसो भए गर्नुभएको रहेनछ। त्यति बेला हामी अब एकता आजै गरौँ कि भोलि गरौँ कि भने जस्तो थियो, त्यो चाहिँ गफ नै रहेछ। होइन, गफ भन्दा पनि पार्टी एकताको एउटा आधार त अघि मैले भनेको कुरा थियो, त्यसको आधारमा गर्न सक्छौँ। ठोस रूपमा चाहिँ हामी गरौँला भनेर गरे हो, ठोस रूपमा गृह कार्य त भइसक्यो, सबै बाँकी नै रहेछ। बाँकी र आजसम्म पनि तपाईँले 2टा कुरा गर्नुभयो नि, एउटा चाहिँ नि वैचारिक राजनीतिक लाइन अबको हाम्रो के हुने, अर्को साङ्गठनिक संरचना अब कस्तो बनाएर अगाडि बढ्ने, 2टा कुरा गर्नुभयो नि। यसमा चाहिँ गृह कार्य अहिलेसम्म कति प्रगति भएको छ त? होइन, 2टा अध्यक्ष, अझ सिधै भन्नुहोस् न, वैचारिक राजनीतिक लाइन अब के हुने भन्नेमा तपाईँहरू बीच कति सहमति छ, कति चुनौती अथवा छलफल बाँकी छ? 2टा अध्यक्ष कम्युनिटरको बीचमा यो बारेमा छलफल भइराखेको छ। त्यसैले पार्टी एकता जस्तो विषय जो पार्टी एकता नहोस् भन्ने चाहने शक्तिहरू पनि विभिन्न ढङ्गले खेल्ने खतरा महसुस गरिरहेको अवस्थामा र 2टा पार्टी लामो समयसम्म अलग ढङ्गले काम गरेको र ठुल्ठुला पार्टीहरू पनि भएको कारणले त्यसका आफ्नै चुनौती पनि छन्। त्यसकारण यो 2टा प्रकारका चुनौती र जटिलताहरूको बीचमा पार्टी एकतालाई सफल पार्नुपर्ने भएको हुनाले पार्टी एकतालाई सकारात्मक निष्कर्षमा पुर्याउन आन्तरिक छलफललाई बढी, बाह्य चाहिँ छलफल, चर्चा, बहस कम गर्ने पक्षमा हामी छौँ। तपाईँले भन्नुभयो नि जस्तो मार्क्सवाद त अब रहने, कम्युनिस्ट पार्टी रहन्छ, कम्युनिजम रहन्छ नै भन्ने कुरा गर्नुभयो। त्यसको साथमा जस्तो एमाले अँगाल्दै आएको विचारधारा नै हो त्यो जबज अथवा माओवादीको माओवाद भनौँ न, यो 2टा शब्द चाहिँ अब यी 2टा कुरा चाहिँ नि हट्ने छन् भन्ने नै हो तपाईँहरूको? यो बारेमा छलफल गरेर एउटा निष्कर्ष त हामीले निकालिसकेका छैनौँ, तर एउटा कमन सेन्स जस्तो कुरा चाहिँ अहिले छलफलमा आइराखेको छ नि। जस्तो हामीले पार्टी एकता गर्ने त घोषणा गरिसकेका छौँ हो भनेपछि हामीले मार्क्सवाद लेनिनवाद माओवाद प्रत्यक्ष सिद्धान्त हो भन्छौँ। माओवाद चाहिँ एमाले मान्नुपर्छ भनेर हामीले शर्त राखेर पार्टी एकता सोचे हो भने पार्टी एकता हुन्न भनेर बुझे हुन्छ। एमाले अहिले माओवाद मान्नेवाला छैन, मैले स्वत कुरा क्या, त्यसलाई हामीले तत्काललाई छोड्न तयार हुनु पर्यो। त्यस्तै जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको सिद्धान्त हो भनेर एमाले भनिराखेका छ, हामीले त मानिराखेका छैनौँ नेपाली क्रान्तिकै सिद्धान्तको रूपमा। त्यस कारणले जनताको बहुदलीय जनवाद पनि केही कालसम्म थाती राख्नु पर्यो, यो सामान्य देखिने कुरा क्या।
अनि मार्क्सवाद लेनिनवादको आलोकमा अगाडि जान तयार हुन पर्यो। एकछिनै म यसलाई तपाईँको वैचारिक कुरालाई कम्प्लिट गर्न दिनुहोस् मलाई यो कुरा। दोस्रो कुरा चाहिँ अब जनयुद्ध जनआन्दोलनको कुराहरू छ, त्यसको बारेमा गम्भीर विश्लेषण आफ्नो दृष्टिकोणमा भएका विश्लेषणका आधारमा भएको मतभेदहरूको बारेमा छलफल गर्दै जाउँला। तर यति कुरामा त सहमति हुन्छ कि जनयुद्ध र जनआन्दोलनले नेपालको परिवर्तनको प्रक्रियालाई आजको यो बिन्दुसम्म ल्याउन र नेपालमा जो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले स्थापित गऱ्यौँ त्यो मौलिक लोकतन्त्र स्थापित गर्न महत्त्वपूर्ण योगदान दियो। यति कुरामा सहमति हुन्छ, हुनुपर्छ, हुन्छ। तेस्रो कुरा अघि मैले भनेको मूल राजनीतिक कार्यनीतिमा त हाम्रो सहमति छ होइन। संविधानको क्रियान्वयन र विकास, शान्तिपूर्ण प्रतिस्पर्धाबाट सरकार, राष्ट्रिय स्वाधीनताको रक्षा, सामाजिक न्यायको स्थापना र समृद्धिको दिशा। चौथो कुरा चाहिँ जनताको बहुदलीय जनवादले पनि भन्न खोजेको, हामीले 21औं शताब्दीमा जनवादको विकासको निष्कर्ष निकाल्दा नि भन्न खोजेको होइन। मूल स्पिरिट के हो भने कम्युनिस्ट आन्दोलनमा विशेषतः पहिलाका समाजवादी सत्ताहरूको प्रयोगमा एउटा कमजोरी भयो, त्यो जनवादको अभ्यासमा कमजोरी, लोकतन्त्रको अभ्यासमा कमजोरी भयो। पार्टीको हकमा होस्, समाजको हकमा होस्, राज्य सत्ता सञ्चालनको हकमा त्यो कमजोरीलाई सच्याउनुपर्छ। अथवा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण र समाजवादी सत्ताको लोकतान्त्रिकरणको कुरामा पनि हामी सहमत छौँ, त्यसलाई पनि हामीले दिशाउन्मुख गर्न सक्छौँ भने त्यहाँ धेरै मतभेद छैन। एक थरीहरू के भन्छन् भनेदेखि माओवादी नेकपा एमालेसँगको अब एकता प्रक्रियासँगै अथवा यसरी चाहिँ नि जुन चुनावी बाटोमा अगाडि आएको छ, बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि माओवादीले त पहिले नै जबजलाई त स्वीकारिसक्यो नि, त्यसकारण थप स्वीकार यो दार्शनिक विचारधारात्मक र सैद्धान्तिक बहसको विषय। बाहिरबाट देख्दाखेरि जबज भने चाहिँ बहुदलीय प्रतिस्पर्धा मात्रै जस्तो लाग्छ, कुरो त्यस्तो छैन नि त। जबजलाई माओवादीले त स्वीकारिसक्यो भन्छन् नि। हामीले बहुदलीय प्रतिस्पर्धा त मानेकै छौँ, त्यसैले मैले तपाईँलाई रेफर गरेँ कि हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्दा, पहिलाका समाजवादी सत्ताहरूको पतनको कारणको बारेमा संश्लेषण गर्दा, लोकतान्त्रिकरणका केही समस्याहरू भए, जनवादको अभ्यासमा केही समस्याहरू भए त्यसलाई विकास गर्नुपर्छ भन्ने निष्कर्ष हाम्रो पनि हो र पार्टी स्वतन्त्रता र बहुदलीय प्रतिस्पर्धाको कुरा हामीले पनि गरेका छौँ। तर जनताको बहुदलीय जनवादलाई त सैद्धान्तिकरण गरियो नि त कि नेपाली क्रान्तिको सिद्धान्त होइन भनेर। त्यही नेपाली क्रान्तिको सिद्धान्तै हो त यो, यसको सबै पक्षहरू के हो भन्ने बारे त छलफल बहस हुनु पर्यो। उहाँहरूले हाम्रो 21औं शताब्दीमा जनवादको विकासको सिद्धान्तलाई कुन रूपमा लिने, अथवा हामी लोकतान्त्रिक क्रान्ति आधारभूत रूपमा सम्पन्न गरेर समाजवादी क्रान्तिको चरणमा भएको बेलामा त्यही शब्दावली जनवादको शब्दावली नै प्रयोग गर्ने कि नगर्ने, यी विषयहरूमा त छलफलको कुरा छन्। अहिले अगाडि जानलाई हामीले इगो नराख्ने हो भने पर्याप्त आधार, कमन आधार हामी। तर नेकपा एमालेका नेताहरू जबज त छोड्न सकिँदैन भन्छन् कतिपय नेताहरू होइन। अहिले अनि माओवादीकै पनि कतिपय नेताहरू चाहिँ माओवाद छोड्नु हुँदैन भन्ने लाइनमा छन्। यो बीचको सहमति म माओवादीको तर्फबाट चाहिँ किटेर भन्न सक्छु तपाईँलाई कि अहिले हामी इमान्दार हुनुपर्छ। माओवाद पनि एमाले मानिदिन्छ अहिले सुरुमै, अन्तरिम कालमै पनि, र पार्टी एकता हुन्छ भनेर कसैले ठान्या छ भने त्यो गल्ती हो, हुन्न। त्यो माओवाद छोड्न तयार छ, पार्टी एकता अहिले हामी छोडेर बहसमा लैजान चाहन्छौँ। जस्तो यो कुरामा धेरै ठुलो तिक्तता पनि आउँदैन, किनभने संसारमा मार्क्सवादी लेनिनवादी पार्टीहरू दुई खालका छन्। एउटा चाहिँ माओलाई विरोध गरेर निषेध गरेर मात्रै मार्क्सवाद लेनिनवाद अगाडि बढ्छ भन्ने, अर्को चाहिँ मार्क्सवाद लेनिनवाद माओ विचार वा माओवाद चाहिँ नभन्ने तर माओलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा प्राधिकार वा शिक्षक वा नेता मान्ने र उसका शिक्षाहरूलाई हामीले सान्दर्भिक क्षेत्रहरूमा आत्मसात गर्नुपर्छ भन्ने ठान्ने। एमाले चाहिँ दोस्रो कोटिको पर्छ। एमाले चाहिँ माओलाई निषेध गर्दैन। हैन, माओ नै पनि त आफै त मार्क्सवादी हुन् नि, माओ होइन। त्यही त हो। त्यसको माओका शिक्षाहरूको हकमा त्यति ठुलो बहस विवाद हुँदैन। भयो भने हामी त्यो छलफल गरौँला, तर पदावलीको माओवादको जननी पनि त मार्क्सवादै हो होइन र? एकदम। मात्र फरक के हो भनेदेखि मार्क्सले औद्योगिक क्रान्तिको विषयलाई बढी जोड दिए, मजदुरहरूका कुरा बढी गरे भने माओले किसानहरूको कुरा। त्यो मात्रै होइन, अरू पनि छन्। तर मैले त्यसमा धेरै बहस किन गर्न आवश्यक छैन भने अहिले हामी त्यो बहस गर्दै जाउँला। अहिले भने अब एकीकृत पार्टीको पथ प्रयोग सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवाद हुन्छ, त्यसो भएपछि पार्टी एकता गर्छौँ भन्नु भने त्यो झुट हो, त्यो हुँदैन। पहिले सोचे हुन्छ क्या, माओवाद पनि हुँदैन र जबज पनि मेरो जबज चाहिँ हुन सक्छ। जबज पनि कसरी हुन्छ र? अहिले जबजको एउटा पक्षको बारेमा हाम्रो कमन धारणा छ 21औं शताब्दीमा जनवादको विकास र जबजको, त्यो बारेमा हाम्रो कमन धारणा लिएर जाँदाखेरि कुनै आपत्ति भएन, लिएर जान्छौँ हामी।
बहुदलीय प्रतिस्पर्धा लगायत कम्युनिस्ट त्यो आन्दोलनको त लोकतान्त्रिक जब भनेको त बाधै होइन नि त, एउटा विचारधारा न हो। होइन, तपाईँले नेपाली क्रान्तिको सिद्धान्त भन्नुभयो नि त उहाँहरूले। सिद्धान्तको स्तरमा त्योलाई हो कि होइन र जबको सम्पूर्ण पक्ष चाहिँ मार्क्सवाद सम्मत छ कि छैन भन्ने बहस त छ नि त, बहस त स्वीकार गरौँ न। तर अहिले जो नेपालको राजनीतिमा अत्यन्तै बढी चाहिँ बहसको विषय भनेको बहुदलीय प्रतिस्पर्धामा होइन, यो प्रणालीमा चाहिँ कम्युनिस्टहरू जान्छ कि जान्न भन्दाखेरि त्यो त दुईटैले स्वीकार गरेको कुरा हो नि। त्यो त हाम्रो वैचारिक दिशा भइसक्यो अहिले। यसको मिल्ने बाटो भनेको चाहिँ दुईटै छोड्ने नै हुन्छ, माओवाद अहिले तत्काललाई। अनि त्यो सबैले जहाँसम्म मार्क्सवादलाई विकास गरेका छ त्यसको नेगेटिभ पक्ष पनि हामी छलफल गरौँला होइन, लागेको कुरा। त्यसको सकारात्मक पक्ष पनि हामी आत्मसात गर्छौँ र अझ विकास गर्ने हो मार्क्सवादलाई। तपाईँले अघि भन्नुभयो समाजवादतिरै जाने हो अब मुलुक, पुँजीवादबाट एक हिसाबले समाजवादतिरै जाने भन्नुभयो। के अड्कल गरियो भने पार्टी एकता भयो भने पनि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहन्छ कि नेपाल समाजवादी पार्टी रहन्छ कि विभिन्न विकल्पहरूको बारेमा बाहिर हल्लाखल्ला छ। हुन चाहिँ के कम्युनिस्ट हुन्छ? पार्टी नै हुन्छ, यो नेपाल कम्युनिस्ट पार्टी नै हुन्छ। नाम के होला? कम्युनिस्ट पार्टी हुन्छ, कम्युनिस्ट पार्टी रहन्छ। कम्युनिजम चाहिँ एकदम त्यसमा कुरै छैन। मार्क्सवाद छोड्ने कुरा कसैले नसोचे हुन्छ, कम्युनिस्ट पार्टी छोड्ने कुरा कसैले नसोचे हुन्छ। एकता कुरा गर्दा समाजवादको रणनीतिक लक्ष्यलाई छोड्ने कुरा कसैले नसोचे हुन्छ। यति भित्रैबाट भित्रबाट हामी आइडियोलोजिकल सहमति, मार्क्सवादको विकास, कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान र शुद्धिकरणको अभियानलाई अगाडि बढाउने कुरा, समाजवादलाई विश्व परिस्थितिमा पनि प्रतिक्रान्तिको शिक्षासहित र आजको नयाँ परिस्थितिमा मार्क्सवादलाई विकास गर्ने गरी समाजवादको नयाँ मोडेल हामी तयार गर्छौँ। हिजो एमाले अब यो त राम्रा पक्षको जिम्मेवारी ओनरसिप त सबैले लिन्छ। हिजोका दिनमा एमालेमाथि तपाईँहरूले लगाइरहेका आरोपहरूको जस अपजस, चाहे 28 सालदेखिकै भन्नुहोस्, अझ त्योभन्दा अगाडिदेखिका अब कम्युनिस्ट पार्टीका भनौँ न, पछि 46 पछि एमाले हुँदै यहाँसम्म आएका जस अपजस र माओवादीले 52 देखि 62 सम्म 10 वर्ष सशस्त्र युद्धमा गरेका कामको जस अपजसको जिम्मेवारी पनि त एकीकृत पार्टीले सोलो ढोलो रूपमा लिनुपर्ने भयो नि। होइन, हामी त्यो छलफल गर्दै जान्छौँ। हेर्नुहोस्, प्रारम्भमा जति मिल्ने कुरा त्यो भनेर जान्छौँ होइन। त्यसमा चाहिँ तपाईँहरूको छलफल भएको छ कि छैन भन्न खोजे? अहिले छलफलमा धेरै कुरा प्रवेश भइसकेका छैन होइन। कतिपय कुरा स्वतः बुझ्न सकिन्छ पार्टी एकता गर्ने भन्ना साथै, कतिपय कुरा छलफल गरेर अहिले समाधान गर्न सकिन्छ, कतिपय कुरा चाहिँ छलफल गर्दै जाने भनेर हामी चाहिँ अहिले राख्छौँ। तर भोलि एकीकृत पार्टी यदि भयो भने त हिजो त्यो एमाले गरेको गल्ती अहिले यो एकीकृत पार्टीले लिँदैन भन्न त पाइएन। हिजो चाहिँ नि माओवादीले गरेको गल्ती यो अबको पार्टीले लिन मिल्दैन त भनिँदैन होला नि। त्यो त पहिला हामी कुन कुन समूहमा थियौँ, कुन कुन पार्टीमा थियौँ, एकीकृत पार्टीले चाहिँ सबैले गल्ती कमजोरी भयो भने त्यो पनि हाम्रो हो भन्नुपर्छ भन्ने छैन। सकारात्मक चिजलाई हाम्रो लिन्छ, जो हाम्रो साझा विरासत छ त्यसलाई लिन्छ। अरू कुरा त क्रिटिकल हुनसक्छ नि। हामीले यस्तो भनेका थियौँ तर हाम्रो एकीकृत पार्टीको अहिले यस्तो धारणा छ भन्छौँ नि हामी। अब अलिकति नेतृत्वको कुरा गरौँ, जुन अलिकति बढी पेचिलो भएको छ, आम जनतामाझ पनि अलिकति बढी चर्चा छ, कसले लिने, के लिने, कसरी लिने भनेर। सम्भवतः अब अहिले बाहिरबाट हेर्दा सरसर्ती हेर्दा त वामपन्थी गठबन्धनकै नेतृत्वमा सरकार बन्ला भनौँ अहिलेसम्म है। अहिलेसम्म नभन्नुहोस् न, जनादेशै त्यही हो, बन्छ त्यही। अनि बन्नुपर्छ त्यही, बन्छ त्यही, बन्नुपर्छ त्यही। तर हुन्छ के त अब रिजल्टै अब सरकार बन्निने? म त भन्छु नि, हुन्छ त्यही। वामपन्थी सरकार नै बन्छ यो देशमा। त्यसको प्रधानमन्त्री को बन्छ त त्यो पनि भन्नुहोस् न। त्यसको प्रधानमन्त्री बन्न औपचारिक रूपमा घोषणा गर्ने आधिकारिक व्यक्ति म होइन। अहिले हाम्रो दुईटा पार्टीले वाम गठबन्धनले निर्णय गरिसकेका छैन, तर त्यो क्षणभरमा हामी निर्णय गर्छौँ। त्यो कुनै समस्या छैन, सबैले बुझ्ने पनि स्तरमा त्यो पुगिसकेका छ। त्यो कुनै समस्याको विषय मुखबाटै सुन्न चाहेको अबको प्रधानमन्त्री यदि वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्यो भने केपी ओली भनेर विगतदेखि हल्ला नै भइरहेछ, चर्चा नै भइरहेछ, त्यही नै हो माओवादीको बुझाइ पनि। केपी ओली बन्न सक्नुहुने सम्भावना त सबैले बुझेकै छ, तर चाहिँ औपचारिक रूपमा हामीले निर्णय त गर्नु पर्यो नि त। वामपन्थी गठबन्धन बसेर दुईटा पार्टी बसेर त्यो चरणमा हामी पुगिसकेका छैनौँ। तर म फेरि भन्छु, सतहमा पनि आएकै छ कुरा। हाम्रो दुईटा पार्टीको बिचमा यसमा कुनै समस्या हुँदैन। हामी समझदारीमा सजिलै उदिने मिनेट निर्णय गर्छौँ। तपाईहरूको अस्ति चाहिँ नि माओवादीको बैठकमा अध्यक्ष प्रचण्डले पावर सेयरिङमा अझै कुरा मिलिरहेको छैन एमालेसँग भन्ने ब्रिफिङ गर्नुभयो रे। बिल्कुल गलत कुरा, बाहिर त्यो आयो खबर। बिल्कुल गलत कुरा। बाहिर जे प्रचार भएको छन्, हाम्रो चाहिँ दुईटा मध्ये एउटा लिने भन्ने शर्त राख्ने होइन आदि इत्यादि कुरा, त्यो गलत हुन्। हामी त्यसरी सोध्दैनौँ। हामी कुनै पूर्व शर्त राखेर अगाडि बढ्दैनौँ।
हामी चाहिँ पार्टी एकता गर्ने धेरै माथिबाट सोचेर यो निर्णयमा पुगेका हौँ। प्रधानमन्त्री धेरै माथिबाट सोचेका हौँ। त्यसकारणले हामी समझदारीमा एउटा निष्कर्षमा पुग्छौँ र त्यो सही समाधान हुन्छ। प्रधानमन्त्री, पार्टीको अध्यक्ष, संसदीय दलको नेता तीनैवटा पद चाहिँ केपी ओलीलाई दिनु हुँदैन भन्ने माओवादीको जबरजस्त बुझाइ छ, तर्क छ भन्ने कुरा आएको छ। हो, त्यो बारेमा हामीले चाहिँ कुनै पूर्व शर्त राखेका छैनौँ। तर दुईटा पार्टी एकीकृत गर्दाखेरि सङ्गठनात्मक सन्दर्भमा पनि सम्मानजनक एकीकरण होस् र पार्टी र सरकार राम्रोसँग सबैले स्वामित्व लिने गरी सञ्चालन होस् र नेपाली जनताको आशा आकांक्षा पूरा गर्ने गरी सरकार, नेपालका सारा कम्युनिस्टहरूको आशा आकांक्षा पूरा गर्ने गरी तपाईको बुझाइ चाहिँ के हो त नारायण काजी कमरेड? पावर सेयरिङको सन्दर्भमा भोलि पार्टी एकता हुँदाको अवस्थामा केपी ओलीलाई तीनटै पद दिए पनि फरक पर्दैन अथवा दिनु हुँदैन भन्ने हो अथवा बाँडफाँड गर्नुपर्छ भन्ने एउटा भन्छु। आम जनतालाई भन्नुहोस् त, यो कुनै सार्वजनिक बहस गरेर हल हुने विषय होइन। यो ठुलो गम्भीर जटिल विषय पनि होइन। यो महत्त्वपूर्ण विषय चाहिँ हो। तर दुईटा पार्टीले, नेतृत्व टिमले आजको आवश्यकता र एकीकरणको सन्दर्भ दुईटा कुरालाई ध्यान दिएर सहजै हामी समाधानमा पुग्छौँ। म यति कुरा भन्छु। पावर सेयरिङको सन्दर्भमा अध्यक्ष एकजना, प्रधानमन्त्री एकजना भन्ने कुरामा तालमेल अगाडि नै एक खालको सहमति भएको थियो होइन? अब त्यो कुनै भद्र सहमति भयो भने त यो भद्र सहमतिको नि अलि बढी विकृतिकरण भयो। होइन, तपाईँ केपी ओली र प्रचण्ड बीचमा एकजना प्रधानमन्त्री हुनुपर्छ, पार्टी एकता भएपछि एकजना चाहिँ अध्यक्ष हुनुपर्छ पार्टीको भन्ने भद्र सहमति अगाडि भएको भए त लिडरसिपको बीचमा हुने हो, त्यो बाहिर आउँदैन। क्रियान्वयनको स्टेपमा तपाईँ पनि धेरै नजिक र सूत्रधार मानिनुहुन्छ यो एकताको। भद्र सहमति नै भएको भए भद्र सहमति यो भएको थियो भनेर ल्याएपछि त्यो भद्र सहमति पनि हुन्न। त्यो त छलफलमा क्रियान्वयन गर्ने कुरामा मात्रै अगाडि बढ्छ। तर कुरो के हो भने दुईटा कुरालाई ध्यान दिँदाखेरि जे गर्नुपर्छ हामी त्यो सल्लाहले गरेर टुङ्ग्याउँछौँ र सही निर्णय लिन्छौँ। एउटा सरकार सञ्चालन, आजको देशले माग गरेको पर्फर्मेन्स। म फेरि सोधेँ, पार्टी सञ्चालन र सरकार सञ्चालन दुवैजनाले गर्ने, एकजनाले सरकार सञ्चालन अर्कोले पार्टी सञ्चालनको नेतृत्व गर्ने भन्ने सहमति भएको थियो कि थिएन प्रकाश कमरेड? होइन, त्यो लिडरहरूको बिचमा त्यस्तो समझदारी हुन पनि सक्छ। तर चाहिँ त्यो भएको थियो या थिएन? त्यस्तो समझदारी लिडरहरूको बिचमा हुन पनि सक्छ, मैले भने नि। तर त्यो कुरा चाहिँ अहिले के भएको थियो भन्नुभन्दा पनि के गर्ने भनेर समाधान गर्नुपर्छ हामीले। कुनै पूर्व पार्टी एकता संयोजन समिति छ, त्यो पार्टी एकता संयोजन समितिमा यो कुरा उठेको होला नि त? पार्टी एकता संयोजन समिति यसबारेमा छलफल भएन। नेतृत्वको विषयमा, पावर सेयरिङको विषयमा पार्टी एकता संयोजन समिति भएन। चिया खाएर मात्रै बस्छ कि पार्टी एकता? तपाईँको चाहिँ सरकारको विषयमा पनि छैन, एकताको कुरा पनि छैन, तपाईँहरू राजनीतिक विचारधाराको सन्दर्भमा कसरी जाने भन्ने पनि छैन। गर्नु चाहिँ के भएको छ के तपाईँहरूले? पार्टी एकता संयोजन समितिले त त्यतिखेरको मुख्य निर्णय गरेको त वाम गठबन्धन गर्ने र वाम गठबन्धनलाई चुनावमा सफल पार्ने नै हो। होइन, म चुनाव पछिको 1 महिना बितिसक्यो, संयोजन समिति यो जाडोमा चिया खाएर मात्रै बस्छ कि भनेर? बसेकै छैन बैठक है निर्वाचन पछि त। पार्टी एकता संयोजन समिति किन बसेन त? यो त चिन्ताको विषय हो नि। शीर्ष नेताहरूले चुनाव लगत्तै पार्टी एकता हुन्छ भनेका थिए, अझ चुनाव अगाडि नै गरौँ हामी त गर्न झन्नै रेडी भएको, अलिकति मिलेन मात्रै भनेका थिए, सबै सकिएछ भन्ने ठाने। पार्टी एकता संयोजन समितिको बैठक भनेको एक सूत्रीय कुरा हुन्छ। त्यो हो पार्टी एकताको प्रक्रिया कसरी अगाडि बढाउने र निष्कर्षमा छिटो पुर्याउने। त्यसको निम्ति दुईटा प्रमुख नेताहरूले पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउनका निम्ति पार्टी एकता संयोजन समितिमा कार्यसूची पेश गर्ने छलफल गरौँ भन्नुभयो पहिला। किनकि उहाँहरू दुईटाले एजेन्डा ल्याउनुपर्छ। त्यो एजेन्डा ल्याउने सन्दर्भमा उहाँहरू 1-2 राउन्ड लामो छलफल पनि गर्नुभएको छ होइन। तर पछिल्लो छलफलको डेट फिक्स गर्दाखेरि चाहिँ कमरेड केपी ओलीको स्वास्थ्य स्थितिले अलिकति प्रतिकूलता थपिदियो। अब उहाँहरू फेरि पर्सि नै 3 दिन भयो बिरामी भएको, 3-4 दिन भयो। अनि फेरि उहाँहरू पर्सितिर बस्नुहुन्छ। बसेपछि एजेन्डा तयार गर्ने ठाउँमा पुग्नुहुन्छ। त्यसपछि हामी त्यसको भोलिपल्टतिर नै पार्टी एकता समितिको बैठक बसौँला। हेर्नुहोस् है, चुनाव पछि अब राष्ट्रपति खाली हुनेवाला छ, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, सभामुख, उपसभामुखहरू, प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, यति धेरै पदहरू खाली हुँदैछन्। दोस्रो तहका नेताहरूमा दौडधुप छ, कसले कहाँ लिने, के लिने, कसरी लिने, सायद शीर्ष तहमा पनि होला। कुर्सीकै लागि
यो 1 महिना यसरी बितिरहेछ जसको कारणले तपाईँहरूको एकताको काम केही अगाडि बढ्न सकेको छैन। प्राथमिकतामा एकता होइन, पद भएको छ। त्यो कुरा सत्य होइन। देखियो बाहिर चर्चा पनि त्यस्तै। प्राथमिकता वैचारिक राजनीतिक लाइनमा सहमति, त्यो जुन गर्न सक्नु भएको छैन, गर्ने प्रक्रिया नेतृत्वमा पनि गर्न प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यसपछि अर्को चाहिँ सङ्गठनात्मक संरचनाहरूको एकीकरणको आधारमा नीतिगत सहमति। यो दुईटा कुरामा सहमति गरिसकेपछि मात्रै हामी एकताको प्रक्रियामा अगाडि बढ्छौँ। एकता भएपछि दोस्रो तहका नेतालाई त आफ्नो भविष्य पनि कहाँ हुन्छ, म कुन पदमा कहाँ हुन्छु, 5 वर्षपछि के सोचेका थिएँ, अर्कै हुन्छु कि क्या हो भन्ने पनि चिन्ता छ अरे। होइन, अब तपाईँले मान्छेलाई चाहिँ पूर्णमुक्त मानव भन्ने नठान्नुहोस्। बोधिसत्व हुन्छ नि, बोधिसत्व भने तपाईँले बुझ्नु भएको छ कि छैन? मेरो ठाउँ कहाँ हुन्छ? बुद्धिस्ट टर्मिनोलोजी के हो बोधिसत्व भने चाहिँ मान्छे चाहिँ मुक्त भइसक्यो, उसलाई जीवन चाहिएको छैन, तर अरूको लागि बाँच्दिने केही काल भन्छ। मान्छेहरू हामी जो राजनीतिमा छौँ अहिले मुक्त मानव होइन, बोधिसत्व होइन। त्यस कारणले त्यस्ता कुराहरू मान्छेको दिमागमा आउँदैनन् होला, म भन्दिनँ। कसैको बढी आउला, कसैको कम आउला, तर अलि माथिबाट सोच्नु पऱ्यो नि त। नेपालमा अब हामी वामपन्थी गठबन्धन बनाएर सरकार बनाउँछ भने सामान्य कुरा हो यो। पहिला नेपाल यत्रो सुन्दर, यत्रो विकास र समृद्धिको सम्भावना भएको देश हुँदाहुँदै पनि अत्यन्त अल्पविकसित मुलुक हुनु पर्यो, गरिब मुलुक हुनु पर्यो। किन भयो भन्दाखेरि हामीले भन्यौँ हामी त राजनीतिक सङ्घर्षमा, लोकतन्त्रको सङ्घर्षमा गर्दा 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 यति समय बित्यो भन्यौँ। निरङ्कुशतन्त्रको विरुद्ध लोकतन्त्रको सङ्घर्ष गरेर स्थापित भयो। त्यसपछि हामीले के भन्यौँ, अर्को 10 वर्ष संविधान बनाउने काम भएको छैन, सङ्क्रमणकाल सकिया छैन, यो सङ्क्रमणकालले समस्या बनायो भन्यो। त्यो सङ्क्रमणकाल पनि अब सक्यो, राजनीतिक सङ्क्रमणकाल। तेस्रो हामीलाई आशंका थियो फेरि यो चुनाव प्रणालीभित्र चाहिँ स्थायी सरकार बन्छ कि बन्दैन, राजनीतिक स्थिरता हुन्छ कि हुँदैन भन्ने थियो। हामीले त्यो दिन खोजेको राजनीतिक स्थिरता दिन्छौँ देशलाई, यही चुनाव प्रणाली अन्तर्गत पनि स्थायी सरकार दिन्छौँ भनेर त्यो पनि आइपुग्यो। अब एक सूत्रीय कुरा विकास र समृद्धि, सारा जनताले त्यसको उपभोग गर्न पाउने गरी विकास र समृद्धि, सामाजिक न्यायसहितको विकास र समृद्धि, त्यति माथि उचाइबाट सोच्नु पर्यो नि त। अनि त्यो कुरालाई अगाडि बढाउन एकीकृत पार्टी त्यति सोचेपछि आफ्नो मनमा त्यस्ता अघि तपाईँले भने जस्तो कुरा आए पनि अलि माथिबाट देशको भविष्य, जनताको भविष्य होइन, हाम्रो कमिटमेन्टलाई सोचेर हामीले चाहिँ यसलाई मूल रूपमा कसरी सही दिशातिर लैजाने भनेर आफूलाई पनि सम्झौता गर्न तयार हुनु पर्यो। ढिला गर्नुभयो, त्यसकारण आशंका जन्मियो कि कतै एमाले र माओवादी केन्द्रबीच पार्टी एकता हुँदैन कि यिनीहरूले चुनावी तालमेलका लागि मात्र यो गठबन्धन गरेका थिए, एकता चाहिँ सम्भव छैन, हरेकका हरेक स्वार्थ जोडिएका छन्, पार्टीभित्रै पनि र पार्टीभन्दा बाहिर पनि विभिन्न स्वार्थ जन्मेर यो एक हुन चाहिँ चुनौती। यो आशंका र चिन्ता तपाईँले भन्नुभएको भित्र सकारात्मक पक्ष देख्छु म होइन। पार्टी एकता हुनुपर्छ। यो त वाम गठबन्धनलाई जो बहुमत प्राप्त भयो त्यो जनादेश सरकारको लागि मात्र होइन, वाम जनादेश पनि छ त्यहाँ पार्टी एकताको निम्ति। किन ढिलो गरे होला, यताउता गर्न पाइँदैन है, तिम्रो के गर्दैछौ छिटो गर न भने हो। यो सकारात्मक छ, यो सकारात्मक छ। यसलाई हामीले आत्मसात गर्नुपर्छ, हृदयदेखि नै स्वीकार गर्नुपर्छ र अब यसलाई छिटो बनाउनुपर्छ। तपाईँ प्रश्न बोल्नुहुन्छ, फेरि दोहोऱ्याएर त्यही प्रश्न सोधेँ, पार्टी एकता त हुन्छ होइन? एकदम हुन्छ, त्यसमा कुनै शङ्कै छैन। कहिलेसम्म भइसक्छ यति त बताइदिनुहोस्। मलाई के लाग्छ भने मतलब यो सरकार बनाउने प्रक्रिया फागुनतिर पुग्न लागेको हुनाले पार्टी एकताको प्रारूप चाहिँ यो वैचारिक राजनीतिक आधार, यो नेतृत्व निर्माण र सङ्गठनात्मक संरचनाको एकीकरणको आधार, विचारको बहसको यो आधार भन्ने कुरा टुङ्गियाएर अब पार्टी एकता हुने भयो भन्ने कुरा चाहिँ हामी यो सरकार बन्नुभन्दा अगाडि नै सक्छौँ भन्ने विश्वास। एकीकृत पार्टीको घोषणालाई अलिक टाइम लाग्न पनि सक्छ, औपचारिकता मात्रै बाँकी हुन सक्छ होइन त? पावर सेयरिङ हुन्छ, पावर सेयरिङ वा सम्बोधन भन्नुहोस् न, सबैलाई सम्बोधन हुने गरी अगाडि बढ्छौँ हामी। सायदै लाखौँ नेपाली जनताले सुन्न चाहेको एउटा कुरा पनि छ, सरकार सञ्चालन एउटा नेताले, पार्टी सञ्चालन एउटा नेताले भनेको प्रचण्ड र केपी ओली मध्ये नै हुन्छ होइन? होइन, त्यो बारेमा त दुईटा नेता र नेतृत्वको टिम, दुईटा पार्टीले सल्लाह गरेर निर्णयमा पुग्नु पर्यो नि त। मैले अफाइन भन्नु उपयुक्त पनि हुँदैन। त्यो भयो भने नराम्रो कुरा के भयो र? राम्रै कुरा हुन्छ त्यो। माओवादीको मान्यता चाहिँ यस्तै छ कि हाम्रो कुनै शर्त छैन। म फेरि भन्न चाहन्छु, हाम्रो कुनै शर्त छैन, निशर्त हो। निशर्त भनेको विलयन होइन। न एमाले माओवादीमा विलयन हुन्छ वैचारिक राजनीति हिसाबले, न हामी विलयन हुन्छौँ, न साङ्गठनिक रूपले विलय हुन्छ। एकीकरण नै हुन्छ, सम्मानजनक एकीकरण हुन्छ, तर पूर्व शर्त हुँदैन। पार्टी एकता भन्दा हुन चाहिँ सरकार पहिला नै हुने भयो गठन। अब पार्टी
एकता भएर एकीकृत पार्टीको घोषणा गर्नलाई प्राविधिक हिसाबले केही टाइम लाग्यो भने पनि सरकार त जतिसक्दो छिटो संवैधानिक र कानुनी प्रक्रिया पुरा गर्न साथ त गर्नु पर्यो। हाम्रो पार्टी एकता घोषणा भइसकेको छैन, पख सरकार गठन गर्न भन्न त मिल्दैन। त्यो त तपाईँहरूलाई आजभोलि नै सरकार दिए भए हुन्थ्यो नि। हतार घरि बालुवाटार जानुहुन्छ, तपाईँले चाहिँ प्रदेश प्रमुख कसरी राख्ने, त्यहाँका सचिवहरू प्रशासनिक कुरा के गर्ने भनेर प्रधानमन्त्री सल्लाह माग्नुहुन्छ। तपाईँहरू सरकार पहिला छोड, सत्ता हस्तान्तरण पहिला, सत्ता हस्तान्तरण चिच्याको चिच्याइ कराएको कराए। गलत रिपोर्ट आयो, हामीले त्यसो भनेकै छैन। आजै तपाईँको अर्का सहकर्मी भीम रावलले भनेको भनेन, तपाईँले बोल्नु भएन, तर आजै बालुवाटारमा भीम रावलले सत्ता दिनु पर्यो। त्यो कुरा होइन। हामीले वाम गठबन्धनको तर्फबाट सादा धारणा राखेका छौँ। हामीले के भनेका छौँ भने यो सरकारले निर्वाचनबाट प्राप्त जनादेश मुताबिकको सरकार गठन गर्नका निम्ति आवश्यक संवैधानिक र कानुनी प्रक्रिया पुरा गर्नको निम्ति गर्नुपर्ने निर्णयहरू लियोस्। हामीले यति भनेको छौँ। शेरबहादुर देउवालाई म त आतुर छु भनिसक्नु भएको छ, मलाई हतार छ, म दिइहाल्छु भन्नु। पहिला अध्यादेश भएन भन्नु, अध्यादेश आयो, राष्ट्रिय सभाको निर्वाचनको अध्यादेशमा बखेडा तपाईँहरूले झिक्या त हो नि, अझ बढी एमाले बखेडा होइन, खुरुक्क जारी गर्नु रहेछ, पहिले जारी गर्नुहोस् भन्दा भए अध्यादेश अलि छिटो जारी गरे 7 दिन भए पनि छिटो पाउनुहुन्थ्यो। तर यसमा चाहिँ राष्ट्रपतिज्यूलाई अनावश्यक रूपमा विवादमा तान्नुहुन्न, पोलिटिकल पार्टी त्यसमा त चाहिँ एमालेको अलि बढी हात, त्यसपछि साथमा तपाईँहरू पनि हुनुहुन्छ, अलिअलि मध्यमार्गी बाटो खोज्न आट्नु भएको तपाईँहरूले। हामीले त प्रश्न भनेका थियौँ यो संवैधानिक कुरा। मैले 3टा बुदा मैले राष्ट्रपतिजीलाई भने, मैले केपी गौडलाई भने, हाम्रो अध्यक्ष गौडसँग कुरा भएको, सबैलाई भनेको कुरा के हो भने 3टा बुदालाई ख्याल नगरिकन हामीले मनले कुनै कुरा भन्दै रहँदा म त्यो पछ्या छैन। एउटा संवैधानिक व्यवस्थाको आफू खुसी व्याख्या गर्न पाइँदैन। एमाले जति सिङ्गैले भए हाम्रो पार्टीका वकिलहरू, राजनीतिक पार्टीका मान्छेहरू सबै वकिल हुने, वकिल त होइनौँ नि हामी। वकिलले त हत्यारा भए पनि आफ्नो ठाउँमा आएपछि चाहिँ त्यसैको यो हत्यारा होइन भनेर भन्छ। हामी वकिल होइनौँ नि, वकिल हुनु भएन नि। काङ्ग्रेस जति सबैले सधैँ संविधानको एउटा व्याख्या गर्ने, त्यसो गर्नु हुँदैन। संविधानको जे व्यवस्था छ त्यही गर्नुपर्छ भने हामीले। अर्को चाहिँ राष्ट्रिय सभाको निर्वाचनको ऐन नभइकन गइयो नि त, त्रुटि त भयो नि त सबैको, सरकारको भयो, निर्वाचन आयोग भयो, पार्टीहरूको भयो। त्यसलाई ध्यान दिएर समाधान खोज्नु पर्यो हामीले। त्यो त यथार्थ हो नि, होइन? अब काङ्ग्रेसको नेतृत्वमा सरकार छ, जो पराजित पार्टी हो, होइन, उसको नेतृत्वमा सरकार छ भने त्यसलाई पनि हामीले ध्यान दिनु पर्यो। यो 3टा कुरालाई ध्यान दिएर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्दा यति ढिलो भयो। हेर्नुहोस्, अध्यादेश जारी भएको छैन, राष्ट्रपतिका अड्किया छ। भन्नुहोस् न, अध्यादेश जारी भएको छैन, के भन्छ, राष्ट्रपति कहाँ अड्किया छ, तपाईँहरू गएर निर्वाचन आयोगमा गएर सत्ता दे भन्नुहुन्छ, यताको जारी गर्न कोसिस गर्नुहुन्। एमाले र माओवादीलाई, विशेष एमालेलाई यति धेरै हतारो भयो कि कानुनै मिचेर भए पनि तत्काल चाहिँ सत्ता पाइहाल्न पाएदेखि हुन्थ्यो भन्ने कुरा हतारो एकदमै बढी होइन। त्यो होइन, त्यो देखियो। त्यो निर्वाचन आयोगको कमजोरी कहाँनिर छ यहाँ भने नि, निर्वाचन आयोगले संविधान र कानुनको व्याख्या अनुसार मैले गर्न सक्ने यति हो भनेर सरकारलाई, पार्टीलाई बोलाएर भन्नुपर्छ कि पर्दैन? निर्वाचन आयोग गरिमा हुनुहुन्छ, इन्डिपेन्डेन्टली तपाईँले निर्वाचन आयोगलाई, त्यो त संवैधानिक निकाय हो, त्यसलाई काम गर्न दिनु पर्दैन? काम गर्न दिएपछि धम्की दबाब प्रभाव बनाएर चाहिँ तिमीले चाँडो घोषणा गरेनौ भने त भन्ने स्टाइलबाट चाहिँ नि, त्यो होइन। हेर्नुहोस्, हामी त ठिक भएन नि। संविधान र कानुन अनुसार चल्नुपर्छ भन्छौँ, निर्वाचन आयोगको संवैधानिक हैसियतलाई सम्मान गर्छौँ। निर्वाचन आयोगले जे संवैधानिक र कानुनी प्रक्रियाको कुरा गर्नुहुन्छ म त्यसमा विरोध पनि गर्दिनँ, आपत्ति पनि जनाउँदिनँ। तर मेरो निर्वाचन आयोगप्रति एउटा ठुलो गम्भीर आपत्ति छ। निर्वाचन आयोगले चुनाव गर्यो, राष्ट्रिय सभाको ऐन नभइकन चुनाव गर्यो। चुनाव गरिसकेपछि उसले प्रतिनिधि सभाको, प्रदेश सभाको निर्वाचन भइसकेपछि जो परिणाम उसले दिनुपर्छ प्रतिवेदनको रूपमा राष्ट्रपतिलाई र सार्वजनिक घोषणा गर्नुपर्छ, त्यो कुरा मैले यस कारणले सक्ने स्थिति भएन भनेर भन्नुपर्छ कि पर्दैन भने? सबैभन्दा पहिला त त्यो ऐन बनाउनु पर्ने जिम्मेवारी सांसदहरूको होइन। मैले माने बाबा, संसद रहँदै चाहिँ तपाईँहरू यत्रो वर्षदेखि चाहिँ ऐन नबनाउने सांसदहरूले, होइन, अनि आएर अध्यादेशमा अड्क्यो। अब धारा 84 को 8, धारा 84 को 8, धारा 86 को खण्ड 1 को खण्ड क तपाईँले त्यो हेर्नुभयो भने स्पष्ट रूपमा देखिन्छ निर्वाचन आयोग। मैले त्यो भन्दै भनिनँ। मैले के भने, निर्वाचन आयोगले चाहिँ दोहोरो कुरा गर्नु हुँदैन। निर्वाचन आयोगले फ्ल्याटली संविधान र कानुन अनुसार मैले यो गर्छु, यो गर्न सक्छु भनेर भन्नुपर्छ पर्दैन? कहिले एउटा कुरा भनेको छ, कहिले अरू कुरा भनिदिएको छ, के गर्ने? केपी ओली तपाईँहरू गएर थर्काउनुहुन्छ, त्यसो भनेर भएन। यसो भन्छ, यही कुरा देउवा लगायतले थर्काउनु, अर्को भन्ने के गर्ने? चाहिँ एउटा
खण्डन वक्तव्य दिएर उसले भन्ने हो? उसले त अफर्मेटिभ वक्तव्य आफ्नो तर्फबाट यो प्रतिनिधि सभाको निर्वाचन सकियो, यतापट्टि चाहिँ प्रत्यक्षतर्फको राष्ट्र के प्रदेशको निर्वाचन पनि सकियो, समानुपातिक सूचीसहित मैले प्रतिवेदन बुझाउनका निम्ति राष्ट्रिय सभा गठन नभइकन नसकिने भइयो, यथार्थ यो भनेर सरकारलाई र पार्टीहरूलाई सँगै बोलाउनु भन्नुपर्छ पर्दैन? हेर्नुहोस्, अमेरिकामा चाहिँ नि नोभेम्बरको पहिलो साता चुनाव हुन्छ, पहिलो मङ्गलबार हो क्यारे, जनवरी 20मा राष्ट्रपतिले शपथ लिन्छन्, 2.5 महिना 3 महिना उनले आउटगोइङ र इन्कमिङ प्रेसिडेन्ट बनाउन हुन्छ, सिक्ने हेर्ने मौका पाउँछन्। अब खैर त्यहाँसँग तुलना त नगरौँ, तर किन तुलना? त्योभन्दा त कतिपय ठाउँमा हाम्रो राम्रो छ, हामी खालि पछाडि परेको मात्रै हेर्छौँ। अमेरिकामा चाहिँ 33% महिला छ, अमेरिका मात्रै राम्रो हुन्छ? हाम्रोबाट सिक्नु पर्दैन अमेरिकाले? पक्कै हो। अचम्म छ बा, कस्तो कुरा हो? यो सत्ता लिने कुरा पनि सिके हुन्थ्यो क्या। यो निर्वाचन भएको कम्तीमा 1-2 महिना 3 महिना चाहिँ इन्कमिङ जो प्राइम मिनिस्टर हुन्छ उसले अलिकति देश बुझ्ने, वातावरण बुझ्ने, कहिले उत्तरी सीमा जाने, दक्षिणी सीमा जाने, कता जाने, के गर्ने सबै गरेर बुझेर अनि बिस्तार सत्ताले भइगयो नि। किन 27 दिन मैले निर्वाचन स्टेपको बारे मतलब उसको निष्कर्षको बारेमा मेरो आफ्नो पर्सनल विमति छैन, किनभने इतिहासमै पहिलो पटक यसरी चुनाव भयो। निर्वाचन आयोगले जिम्मेवारीपूर्ण कन्सिस्टेन्टली एउटै कुरा भनेर टाइममा सरकार र पार्टीहरूलाई भन्नु पर्दैन? धेरै सिकाइ पहिलो छन् हाम्रा, तपाईहरुका नि हाम्रा पनि निर्वाचन आयोगको पनि। प्रोभिन्सको इलेक्सन निर्वाचन आयोगले कहिले बजेट ल्याउन मिल्दैन भन्छ, पछाडि बजेट ल्याए हुन्छ भन्छ, धेरै कुरा पहिलो चाहिँ यो एउटा फरक मतपत्र छाप्नै सक्दिन भन्छ, 4 महिना अगाडि हामीले भन्दा पछाडि 15 दिन अगाडि त अर्को छाप्नै पर्ने भयो भने त छाप्छ। म यस्तो कुरा गरेर हुन्छ निर्वाचन आयोगले? तपाईँ धेरै रुष्ट हुनुहुन्छ जस्तो छ। निर्वाचन आयोग चाहिँ संवैधानिक आयोग हो, म सम्मान होस् भन्ने चाहन्छु के। निर्वाचन आयोगको लिडरसिपले पदाधिकारीले आफूलाई अन्तर्वेदमा फसाउनु हुँदैन। अहिले पनि केही थिएन, उसको संवैधानिक व्याख्यामा म सहमत छु, कानुनी व्याख्यामा म सहमत हुँला होइन, तर उसले त्यही कुरा बोलाएर आधिकारिक रूपमा भन्नुपर्छ। अनि हामीलाई किन यस्तो आरोप लगा भनेर खण्डन वक्तव्यमा भन्ने आफ्नो कुरा? तपाईँले निर्वाचन आयोगलाई प्रक्रिया पुरा गर्न दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। म एउटा कुरा सोध्न खोजेको प्रकाश कमरेड, अब रात र ग्राहक पलाए, अब यो जति दिनरात बढी लम्बिँदै जान्छ, एमाले माओवादी बीचको गठबन्धन पनि कमजोर हुने सम्भावना छ र अब केपी ओलीलाई पनि प्रधानमन्त्री बन्ने बाटो चाहिँ क्षीण हुँदै जान्छ कि भित्री बाहिरी चलखेलहरू त यो मुलुकमा विगतदेखि बढी नै रहेका छन्। त्यो त तपाईँलाई धेरै राम्रो गहिरो अनुभूति नै छ। यो डरले पनि अलिकति सरकारमा आउनलाई अलिकति एमालेले अलि बढी हतारो गरेको हो कि त्यसमा सँगसँगै तपाईहरुले साथ दिएको हो कि? हो, एउटा त स्वाभाविक कुरा के हो भने जनादेश आइसकेपछि त्यो जनादेश अनुसारको सरकार छिटो गठन होस् भन्ने चाहनु स्वाभाविक हो। अर्को कुरा त आउटगोइङ सरकारले आफू पहिला नै काम चलाउ भएको, त्यसमाथि पनि जनादेश प्राप्त भइसक्यो त मैले केही पनि गर्नुहुन्न अरू निर्णयहरू भन्ने राजनीतिक मूल्य मान्यता र संस्कृति अभ्यास नहेरेको कारणले पनि यो यस्तो त भएन भन्ने कुराले पनि यसलाई उत्प्रेरित गर्छ। हेर्नुहोस्, तर एउटा कुरा के हो भने नि हामीले वाम गठबन्धन बनाउँदा होस्, पार्टी एकता गर्ने निर्णय गर्दा होस्, यो प्रक्रियालाई अगाडि बढ्न नदिन, यसलाई असफल पार्न धेरै षड्यन्त्रहरू हुन्छन्, धेरै खेलहरू हुन्छन् भन्ने कुरा नबुझेको होइन। त्यसप्रति हामी सचेत छौँ, तर भइरहेका छन्। त्यसलाई चिर्न हामी सफल हुन्छौँ भन्ने हामीलाई पुरै विश्वास। भित्री पार्टी भित्रैबाट अथवा वामपन्थी गठबन्धन भित्रैबाट, बाहिरबाट, देशभित्रबाट, देश बाहिरबाट यो बिचमा चलखेल भइरहेछ? भइराखेकै छ, त्यो त सबैले बुझ्ने कुरा हो, कमन सेन्स कुरा हो भन्छु म। तपाईहरुसम्म पनि धेरै आइसक्यो, त्यो बुझ्न सकिन्छ सजिलै। केपी ओलीको नेतृत्वमा साँच्चीकै सरकार त बन्छ नि? वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्छ, वामपन्थी गठबन्धनको सरकार बन्छ। केपी ओली वामपन्थी गठबन्धनको एउटा मुख्य नेता भएको कारणले उहाँको नेतृत्वमा सरकार नबन्ने भन्ने कुरा हुँदैन। वामपन्थी भनेको एमाले र माओवादी? हजुर। अब राजामा पनि जोडिएला, उपेन्द्र यादव पनि आउनुस् भन्नेमा हामी भन्छौँ, रिक्वेस्ट गरिरहेको छौँ। अरूसँग त सल्लाह गरौँला, तर उपेन्द्र यादव चाहिँ मुद्दै मिल्दैन तपाईँहरुसँग? उपेन्द्र यादवले भनिसक्नु भएको छ यो कुरा मसँगै। एउटा मुद्दाको कुरा न हो, उहाँले भनेको संविधान सबभन्दा महत्त्वपूर्ण मुद्दा मिल्दैन भन्नुभएको छ। त्यही नै हो सबै छलफल गर्दै जाउँ। पहिला के भन्नुहुन्थ्यो उहाँले चाहिँ? उहाँले यो चुनाव पहिलाको कुरा छोडौँ, उहाँले अहिले भनेको कुरा चुनावमा आउने निर्णय गर्नुभन्दा वामपन्थी गठबन्धनको सरकारमा जान कुनै आपत्ति छैन, तर संविधान संशोधनको कार्य प्रारम्भ भएपछि जान सक्छु भन्नुभएको छ। ठिक छ, हामी सल्लाह कार्य प्रारम्भ, उहाँलाई पनि केही अप्ठ्याराहरू छन्, हामीलाई पनि उहाँ आइदिँदाखेरि राम्रो हुन्छ भन्ने छ। हामी छलफल गर्दै जान्छौँ, सल्लाह गर्दै जान्छौँ, हतारै गर्नुपर्ने छैन। वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने जनादेश हो, जनमत हो,
र अहिलेको तपाईँले चाहिँ भन्ने गरेको आवश्यकता पनि हो र त्यसले 5 वर्षसम्मको कम्तीमा स्थिर सरकार देओस् भन्ने आम जनताको पनि चाहना हो निश्चित रूपमा। तर त्यो नहुने सम्भावना पनि बढ्दै गएको देखिन्छ, दोस्रो विकल्प पनि सशक्त रूपमा आउँदै गएको देखिन्छ भन्ने चर्चा बाहिर छ कि कांग्रेसको समर्थनमा प्रचण्ड नेतृत्वमा सरकार बन्छ, माओवादीको नेतृत्वमा सरकार, जसलाई सपोर्ट फोरमले पनि गर्छ, संघीय समाजवादी फोरम र राजपाले पनि गर्छ, एमालेलाई प्रतिपक्षमा राखेर त्यसले पनि 5 वर्ष स्थिर सरकार कसैको प्रचण्डको नेतृत्वमा चाहना त्यस्तो हुनसक्छ, वाम गठबन्धन तोड्ने, दुईटा पार्टीको एकता हुन नदिने, कसैको कल्पना हुनसक्छ, कसैले षड्यन्त्र गरे पनि हुनसक्छ। हामी प्रष्टसँग भन्न चाहन्छौँ, वाम गठबन्धन टुट्दैन, वामपन्थी गठबन्धनकै सरकार बन्छ। त्यही हो होइन? एकदम होइन, विगतमा फेरि कांग्रेस माओवादी, कांग्रेस एमाले माओवादी यस्ता सरकारका चाहिँ धेरै अभ्यासहरू भयो। गतकालबाट शिक्षा लिने पनि त कुरा हो। गतकालमै डुब्ने भए त हाम्रो वाम गठबन्धनै बन्दैन थियो, होइन र? प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री तपाईँले लिनुस्, हामी बरु लिखितै दिन तयार छौँ भन्नेसम्मको कुरा कांग्रेसबाट आएको छ अरे नि? होइन, कमरेड प्रचण्डले त्यो कुरा त सार्वजनिक नै गरिसक्नु भयो नि, यस्तो पनि कुरा आएका छन् भनेर। तर कमरेड प्रचण्ड 5 वर्ष प्रधानमन्त्री पदका लागि चाहिँ त्यस्तो गर्ने व्यक्ति होइन। होइन, बेला बेला क्रमभङ्ग गर्नुहुन्छ उहाँले। क्रमभङ्ग सकारात्मक दिशातिर गर्ने हो, क्रमभङ्ग सकारात्मक दिशातिर गर्ने हो। अहिले सकारात्मक कुरो जनताको अगाडि प्रतिबद्धता व्यक्त गरेको, जनताको अगाडि घोषणापत्र लिएर गएको, जनताले जनादेश दिएको वामपन्थी सरकार बनाउनको लागि हो। त्यसबाट हाम्रो अध्यक्ष कमरेड विचलित हुनुहुन्न। शेरबहादुर देउबा राष्ट्रपति, प्रचण्ड प्रधानमन्त्री, फोरमबाट सभामुख लगायत राजपालाई त्यस्तै महत्त्वपूर्ण पद दिने, कथा बुन्न पनि पाइन्छ, सपना देख्न पनि पाइन्छ, प्रस्ताव राख्न पनि पाइन्छ, प्रस्तावसम्म राख्न पनि पाइन्छ। तर त्यो दिशातिर देश जाँदैन, जाँदैन है? जाँदैन। वामपन्थी गठबन्धनकै नेतृत्वमा सरकार बन्छ निश्चित रूप 5 वर्षसम्म। आलो पालो त होइन नि? 5 वर्षसम्म वामपन्थी सरकार बन्छ, यति भन्नुहोस् न। त्यो प्रचण्ड ओली जो पनि हुन सक्छ, वामपन्थी नेतृत्वकै सरकार बन्छ। त्यो त समझदारी जे पनि गर्न सकिन्छ। हाम्रो सरकार कसरी राम्ररी चलाउने, हाम्रो पार्टीलाई एकताबद्ध बनाएर कसरी चाहिँ पार्टी चलाउने भन्ने आधारमा हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ। तर स्थायी सरकार दिन्छौँ, राजनीतिक स्थिरता कायम गर्छौँ। धेरै पदहरू छन्, अब आउँदैछन्, त्यसमा पनि बाँडफाँडमा कुरा मिल्नु पर्ला, धेरै गाह्रो नहोला। मिल्न त पर्यो नि, पार्टीदेखि तर समस्या हुन्छ भन्ने हामीलाई लाग्दैन। पार्टी एकता पनि हुन्छ, पार्टी एकता हुन्छ। रेकर्डै गरेका छौँ हामीले। एकदम म बोलिरहेको छु, एकदम दृढतापूर्वक बोलिरहेको छु म। शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।